नमस्कार आदरणीय दर्शकवृन्दहरू, पोखरा न्यूज 24 युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। एसिसी इमर्जिङ एसिया कपमा नेपालको सहभागिता नहुने भएको छ। किन नहुने भएको छ र एसिसी इमर्जिङ एसिया कप कहाँ हुँदैछ र कति टिम सहभागिता जनाउँदैछन्, नेपालले किन सहभागिता जनाउन सकेन, यसको बारेमा पूरा जानकारी दिनेछु। कृपया यस भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला र तपाईँ क्रिकेट प्रेमी हुनुहुन्छ भने युट्युब च्यानललाई एक सब्सक्राइब गर्न, लाइक र कमेन्ट गर्न पनि नभुल्नुहोला। एसिसी इमर्जिङ टिम एसिया कप क्रिकेट बङ्गलादेशमा आयोजना हुने भएको छ। बङ्गलादेश क्रिकेट बोर्डले बिहिबार इमर्जिङ एसिया कप आयोजना गर्ने जनाएको थियो। 8 राष्ट्रको सहभागिता रहने एसिसी इमर्जिङ एसिया कप यही नोभेम्बर 12 बङ्गलादेशको ढाकामा सुरु हुनेछ। तर यस संस्करणमा नेपालको सहभागिता भने नहुने भएको छ। गत वर्ष भएको एसिसी एसिया कप छनौटको शीर्ष 3 पर्न नसकेपछि नेपालको सहभागिता नहुने भएको जानकारी हामीलाई प्राप्त हुन आएको छ। उक्त छनौटको शीर्ष 3 पर्न सफल हङकङ, युएई र ओमानले भने एसिसी इमर्जिङ एसिया कप खेल्ने भएका छन्। 50 ओभरको हुने प्रतियोगितामा भारत, बङ्गलादेश, पाकिस्तान र श्रीलङ्काको अन्डर 23 टिम तथा अफगानिस्तान, युएई, हङकङ र ओमानको राष्ट्रिय टोलीले प्रतिस्पर्धा गर्ने भएका छन्। अवश्य पनि नेपालले एसिसी इमर्जिङ एसिया कपमा सहभागी नभए पनि अब पनि नेपालले T20 क्वालिफायर एसिया रिजनमा भने आफ्नो नतिजा राम्रो निकाल्नुपर्ने देखिएको छ। नेपालले अहिले कडा मेहनत पनि गर्नुपर्ने देखिएको छ र T20 विश्वकप क्वालिफायरमा भने नेपालले निकै नै मेहनत गरेर क्वालिफायर राउन्ड पार गर्नुपर्नेछ अस्ट्रेलियामा हुने T20 विश्वकप खेल्नको लागि, जुन 2020 हुँदैछ। र त्यसमा नेपालले कडा परिश्रमका साथ नतिजा पनि राम्रो निकाल्नुपर्ने देखिएको छ। अवश्य पनि यसको बारेमा पनि मैले पुरा जानकारी दिनेछु र समग्र नेपाली क्रिकेट जगतको बारेमा पनि मैले तपाईँलाई अपडेट गराइरहनेछु। कृपया हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।